हेलो एभ्रीबडी वेलकम टु माई च्यानल प्रताप टिच। सो आज मैले टाइम सिरिज एनालाइसिसको पार्ट 1 लिएर आएको छु र टाइम सिरिज एनालाइसिस एकदमै इम्पोर्टेन्ट छ कि त 10 मार्क्स कि त 15 मार्क्सको क्वेसनहरू सोधिरहेको हुन्छ। सो अब हामीले टाइम सिरिज एनालाइसिसमा चाहिँ के को बारेमा डिस्कस गर्छौँ भन्दाखेरि यो चाहिँ हामी जुन टाइममा के भएको छ, के चेन्जेसहरू भएको छ र ट्रेन्ड त्यसको कस्तो छ त्यसको बारेमा स्टडी गर्नेछौँ। सो हामीलाई कम्पोनेन्ट अफ टाइम सिरिज हामीलाई के दिएको छ भन्दाखेरि एउटा हुन्छ सेकुलर ट्रेन्ड अर लङ टर्म मुभमेन्ट। यो भनेको चाहिँ लामो समय बढ्दो क्रम छ भने बढ्दो क्रम र घट्दो क्रम छ भने घट्दो क्रम यसरी गइरहेको छ भने त्यसलाई के भन्नुभयो, सेकुलर ट्रेन्ड अर लङ टर्म मुभमेन्ट हुने भयो। एक्जाम्पल, अब सपोज नेपालको पपुलेसन र लास्ट 5 इयर्समा के भइरहेको छ भन्दाखेरि बढिरहेको छ, यस्तोलाई के भनिन्छ सेकुलर ट्रेन्ड अर लङ टर्म मुभमेन्टहरू भनिन्छ। अर्को भनेको के हो भन्दाखेरि सिजनल भेरिएसन। सिजनल भेरिएसन भनेको चाहिँ सिजनको आधारमा त्यसको भेरिएसन हुन्छ, त्यसको घटबढ हुन्छ भने त्यस्तोलाई के भन्छ सिजनल भेरिएसन हुन्छ। एक्जाम्पल, उलनको कपडाको जुन डिमान्ड सेल्सहरू के हुन्छ विन्टरमा एकदमै धेरै हुन्छ र त्यसको समरमा के हुन्छ कम हुन्छ। हो, यसरी सिजनले इफेक्ट गर्छ भने त्यसलाई के भन्ने भयो, सिजनल भेरिएसन भन्ने भयो। र अर्को भनेको साइक्लिक भेरिएसन। यो भनेको चाहिँ गोल गोल घुमिरहेको हुन्छ, चेन्जेस घट्दै बढ्दै यसरी जुन क्रममा गोल गोल घुमिरहेको छ भने त्यसलाई के भन्ने भयो, साइक्लिक भेरिएसन भन्ने भयो। यो चाहिँ बिजनेस साइकलमा एकदमै इम्पोर्टेन्ट छ। र अर्को भनेको ऱ्यान्डम अर इरेगुलर फ्लक्चुएसन। यो भनेको चाहिँ आपतकालीनले गर्दाखेरि यदि डिमान्ड अथवा सेल्सहरू घटबढ हुन्छ भने त्यस्तोलाई के भन्छ, ऱ्यान्डम अर इरेगुलर फ्लक्चुएसन। एक्जाम्पल, अब सुनामीहरू आयो भने त्यो अनुसारको अब सप्लाईहरू मा इफेक्ट गरेको हुन्छ हैन। अर्थक्वेकहरू आयो, फ्लडहरू आयो भने त्यो अनुसारले हुन्छ। सो यो भयो कम्पोनेन्ट अफ टाइम सिरिज है। अब हामीले के पढ्नुपर्छ भन्दाखेरि मेथड अफ मेजरिङ ट्रेन्ड। यो ट्रेन्ड मेथड अब हामीले कसरी मेजर गर्न सक्छौँ भन्दाखेरि एउटा भनेको फ्री ह्यान्ड अर ग्राफिक मेथड। सपोज हामीले ग्राफ बनाएर यसरी ग्राफ बनाएर स्टडी गर्छौँ भने त्यस्तोलाई के भन्ने भयो भन्दाखेरि फ्री ह्यान्ड अथवा ग्राफिक मेथड हुने भयो। अर्को भनेको के हो भन्दाखेरि सेमी एभरेज मेथड। भनेको मतलब यदि इयरहरू दिएको छ हामीलाई, इयर 2001 दिएको छ, 2002 दिएको छ, 2003 दिएको छ, 2004 दिएको छ, 2005 दिएको छ, यसरी हामीले यसरी एभरेज निकालेर यसको स्टडी गर्छौँ भने त्यसलाई के भन्ने भयो, सेमी एभरेज। सेमी भनेको हाफ, हाफ भनेको आधा, आधा आधा बनाएर स्टडी गरिन्छ भने त्यसलाई के भनिन्छ, सेमी एभरेज भन्छ। अब हाम्रो अर्कोमा पढ्नुपर्छ मुभिङ एभरेज मेथड। मुभिङ एभरेज मेथड भनेको हामीले ती 3 वर्षलाई अब एभरेज मानेर मुभिङ एभरेज मानेर स्टडी गर्नेलाई के भन्छ, मुभिङ एभरेज मेथड भनिन्छ। र एकदमै इम्पोर्टेन्ट हामीलाई एक्जाममा म्याक्सिमम सोधिरहेको क्वेसन भनेको लिस्ट स्क्वायर मेथड हो। यो तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट छ, यो तपाईहरुले पढ्नै पर्छ है, स्टडी गर्नै पर्छ। सो लिस्ट स्क्वायर मेथड भनेको एकदमै सिम्पल छ है। फेरि यसको इक्वेसन हामीलाई के थाहा छ भन्दाखेरि इक्वेसन अफ ट्रेन्ड लाइनको फर्मुला भनेको के हो भन्दाखेरि YC ले डिनोट गरेको हुन्छ र यसको फर्मुला भनेको A + BX। एकदमै सिम्पल छ, A + BX। र A भनेको हामीले कसरी निकाल्न सकिन्छ भन्दाखेरि समेसन अफ Y बाइ N। N भनेको अब हामीले के भयो, इयर भयो, नम्बर अफ इयर भयो, र समेसन Y भनेको हामीले जे दिएको छ त्यसको सम भयो। सो अर्को भनेको के हो, B। B भनेको हामीले कसरी निकाल्न सकिन्छ भन्दाखेरि समेसन XY बाइ समेसन X² है। अब X एकदमै यो X को बारेमा तपाईले धेरै कुरा थाहा हुनुपर्छ। X कसरी निकालिन्छ भन्दाखेरि यदि अड नम्बर छ भने, सपोज यहाँ 5 छ भने अड नम्बर भनेको 5 छ भने हामीले थर्ड आइटम लिनुपर्ने भयो, थर्ड इयर लिन्छ। T को भ्यालु कति हुने भयो, मिडल इयर भनेको थर्ड हुने भयो। सपोज यहाँ हेर्नुस् है, अड नम्बर भनेको कति छ, 2001 छ, 2002 छ, 2003 छ, 2004 छ र 2005 छ। यहाँ हेर्नुस् त 1 2 3 4 5 अड नम्बर भयो कि भएन। 5 भनेको के हो, अड नम्बर भनेपछि हामीलाई मिडल इयर भनेको हामीले कति लिनुपर्छ, 2003 लिनुपर्छ, किनभने 2003 बिचको हो कि हैन हो। यदि अड नम्बर छ भने हामीले के लिनुपर्छ, बिचको भ्यालु लिनुपर्छ, बिचको इयर लिनुपर्छ। इफ एन चाहिँ इभन नम्बरमा आयो भने, एन चाहिँ
इभन नम्बर छ भने हामीले के गर्नुपर्छ भन्दाखेरि जुन इयर हुन्छ नि त्यसलाई प्लस गरेर डिभाइड बाइ 2 गर्ने। एक्जाम्पल यहाँ हेर्नुस् है 2001 छ 2002 छ 2003 छ र 2004 छ। यो भने यहाँ हेर्नुस् त 1 2 3 4 n इक्वल्स टु कति छ n इक्वल्स टु 4 4 भनेको के हो इभन नम्बर हो। इभन नम्बर भएपछि अब यहाँ हेर्नुस् हामीले बिचको यो र यो बिचको हो किन भनेपछि यहाँ के गर्नुपर्ने भयो 2002 प्लस 2003 डिवाइडेड बाइ के गर्नुपर्ने भयो 2 गर्नुपर्ने भयो। यो डिवाइड गर्दा कति हुने भयो 2002.5 हुने भयो। यसरी तपाईहरुले के निकाल्नुपर्छ जुन एभरेज इयर निकाल्नुपर्छ र यहाँ हामीले x को ठाउँमा के राख्छौं 2 टाइम्स t माइनस एभरेज इयर राख्छौं है त। यो तपाईहरुले सम्झिनु पर्छ। सो अड नम्बर छ भने एकदमै सिम्पल छ बिचको इयरलाई हामी लिदिन्छौं। यदि इभन नम्बर छ भने हामीले के गर्छौं एभरेज इयर निकाल्न के गर्छौं 2000 अब जुन बिचको आको हुन्छ बिचको इयरहरुलाई प्लस गरेर डिवाइड बाइ 2 गरेर हामीले के निकाल्छौं एभरेज इयर निकाल्छौं र x को भ्यालु क्याल्कुलेट गर्छौं। यो भयो। अब a भनेको y इन्टरसेप्ट यो तपाईले गिवन भन्दा अगाडि नै लेख्नुपर्छ। b भनेको स्लोप अफ लिनियर एस्टिमेटिङ इक्वेसन हो र x भनेको चाहिँ हामीले के हो एउटा टाइम देखि लिएको भ्यालु हो है। सो अब एउटा क्वेशन म तपाईहरुलाई लिस्ट स्क्वायर मेथड को सल्भ गरेर देखाउने छु यो पार्ट 1 मा र पार्ट 2 मा चाहिँ म तपाईहरुलाई सिजनल भेरिएसन को बारेमा सिकाउने छु। फुल भिडियो हेर्नु होला। 2076 क्वेशन नम्बर 14 ले हामीलाई के भनेको छ भन्दाखेरि फ्रम द फलोइङ एनुअल डेटा अफ सेल्स इन 1000 फाइन्ड द trend values by using least square method, also estimate the sales of 2014। अब हामीले के निकाल्नु पर्छ ट्रेन्ड कस्तो छ हामीलाई डेटा दिएको छ 2004 टु 2010 को डेटा दिएको छ र ट्रेन्ड कस्तो छ चेन्जेसहरु कस्तो भएको छ त्यो हामीले कुन मेथड देखि गर्नुपर्छ लिस्ट स्क्वायर मेथड देखि गर्नुपर्छ। र अर्को के भनेको छ एस्टिमेट द सेल्स अफ 2014। अब 2014 मा कति सेल्स हुन सक्छ भनेर हामीले के पनि गर्नुपर्छ अनुमान पनि गर्नुपर्छ y को भ्यालु पनि निकाल्नुपर्छ। सो हामीलाई इक्वेसन के थाहा छ भन्दाखेरि y इक्वल्स टु ट्रेन्ड को इक्वेसन के थाहा छ y इक्वल्स टु a प्लस bx हो के हैन र y भनेको सेल्स a भनेको के हो भन्दाखेरि a हामीले कसरी निकाल्छ समेसन y बाइ n र b हामीले कसरी निकाल्न सकिन्छ समेसन xy बाइ समेसन x स्क्वायर हो के हैन र x को लागि हामी कसरी निकाल्न सकिन्छ x भनेको t माइनस अब हेर्नुस् है n यहाँ n कस्तो छ अड छ कि इभन छ त्यो पनि हेर्नुपर्छ हामीले। n हेर्नुस् त n कति छ 1 2 3 4 5 6 7 n इक्वल्स टु कति छ n इक्वल्स टु 7 यो भनेको के हो अड हो। अड भनेपछि हामीलाई t माइनस अब मिडल इयर सो मिडल इयर कति हुन्छ होला यहाँ हेर्नुस् त 2004 2005 2006 तीनवटा इयर भनेपछि मिडल एज कति हुने रहेछ 2007 चाहिँ के हुने रहेछ मिडल इयर हुने रहेछ। र हामीले अब x को पनि भ्यालु क्याल्कुलेट गर्न सकिन्छ a को पनि भ्यालु क्याल्कुलेट गर्न सकिन्छ b को पनि र y को पनि है त। सो लेट्स डु इट सोलुसन calculation of trend values by least square method। हामीलाई के थाहा छ ट्रेन्ड इक्वेसन इक्वल्स टु ट्रेन्ड इक्वेसन हामीलाई के थाहा छ y इक्वल्स टु a प्लस bx। a भनेको के हो a भनेको हामीलाई y इन्टरसेप्ट र b भनेको हामीलाई के हो स्लोप र x भनेको चाहिँ हामीलाई के हो डेभिएसन taken from time period। ओके अब हामीले एउटा टेबलमा यो सबै क्याल्कुलेट गर्नु पर्छ। सो हामीलाई यहाँ के दिएको छ परिश्रममा इयर दिएको छ राइट। सो इयर
इयर भनेको के हुने भयो टी हुने भयो इयर हामीलाई कति कति दिएको छ 2004 दिएको छ 2005 दिएको छ 2006 दिएको छ 2007 दिएको छ 2008 दिएको छ 2009 दिएको छ 2010 दिएको छ सो अर्को हामीलाई के दिएको छ भन्दाखेरि सेल्स दिएको छ यो केले डिनर गर्ने भयो y ले इन थाउजन्ड्स है सेल्स सो कति कति दिएको छ 77 दिएको छ यो 88 दिएको छ यो 94 दिएको छ यो 85 दिएको छ यो 91 दिएको छ यो 98 दिएको छ र यो कति दिएको छ 90 दिएको छ सो हामीलाई समेसन अफ y चाहिएको छ कि छैन हेर्नुस् त a निकाल्नको लागि के चाहिन्छ समेसन y सो यसलाई के गर्दिनु पर्छ तपाईले समेसन जोड दिनु पर्छ है त ल जोड्नुस् त कति कति हुन्छ 77 प्लस 88 प्लस 94 प्लस 85 प्लस 91 प्लस 98 प्लस 90 गर्दाखेरि कति हुने भयो 623 हुने भयो अर्को हामीलाई फर्मुला के आएको छ यहाँ हेर्नुस् त n मा आएको छ n को भ्यालु कति हुन्छ n इक्वल्स टु कतिवटा इयर छ 7 अब फर्मुला नै हामीलाई के आएको छ x y को सम आएको छ किन समेसन अफ x y भनेपछि अर्को हामीलाई कोलम के चाहियो x y चाहियो x छ त छैन x हामीले निकाल्नु पर्यो x कसरी निकाल्ने t माइनस अब मिडल एज भनेको कति हो 2007 सो 2007 ल यहाँ हेर्नुस् त यो निकाल्नुस् त t भनेको कति छ 2004 माइनस 2007 गर्नुस् त कति आयो माइनस कति आयो 3 आयो यो कति हुने भयो -2 यसरी नै गर्नुस् है माइनस माइनस गर्नुस् कति भयो -1 कति भयो 0 कति भयो 1 कति भयो 2 कति भयो 3 यसरी तपाईले के निकाल्नुस् x निकाल्नु पर्छ अर्को हामीलाई के चाहिएको छ समेसन x y चाहिएको छ भनेपछि x y को सम समेसन x y ल हेर्नुस् त अब के गर्ने x र y यो र योलाई के गर्दिने मल्टिप्लाई गर्दिने 77 इन्टु -3 77 इन्टु -3 गर्दा कति हुने भयो -231 हुने भयो 88 इन्टु -2 88 इन्टु -2 गर्दाखेरि कति हुने भयो -176 हुने भयो अब अर्को 94 इन्टु -1 -94 हुने भयो 85 यो 0 हुने भयो यो 91 हुने भयो यो कति हुने भयो 98 इन्टु 2 गर्दाखेरि 196 हुने भयो 196 हुने भयो र 90 इन्टु 3 90 इन्टु 3 गर्दाखेरि 270 हुने भयो अब यसको हामीलाई सम चाहिएको छ छैन फर्मुलाले सम आएको छ सो यसको हामीले के गर्नुपर्छ सम गर्नुपर्छ ओके लेट्स डु इट कति हुन्छ -231 -176 -94 प्लस 91 प्लस 91 प्लस 196 प्लस 270 गर्दाखेरि कति आउने भयो 56 आउने भयो र अर्को हामीलाई फर्मुलाले के आएको छ यहाँ छ समेसन x स्क्वायर मा आएको छ भनेपछि x को स्क्वायर पनि चाहियो हामीलाई x स्क्वायर कति हुन्छ ल हेर्नुस् त -3 को स्क्वायर कति हुने भयो 9 हुने भयो 2 को स्क्वायर 4 हुने भयो र 1 को स्क्वायर 1 हुने भयो 0 कति हुने भयो यो भनेको 1 हुने भयो यो भनेको 4 हुने भयो यो भनेको कति हुने भयो 9 हुने समेसन x स्क्वायर कति हुन्छ अब 9 + 4 + 1 14 14 15 15 19 + 9 कति हुन्छ 28 हुने भयो यसरी तपाईहरु के निकाल्नुस् n निकाल्नुस् समेसन y निकाल्नुस् समेसन x y निकाल्नुस् र समेसन x स्क्वायर निकाल्नुस् अब हामीलाई अर्को के पनि चाहिन्छ भन्दाखेरि ट्रेन भ्यालु पनि चाहिन्छ सो ट्रेन भ्यालुको लागि हामीलाई एउटा छुट्टै कोलम बनाउँछौं सो के को लागि हो यो ट्रेन भ्यालुको लागि सो अब हामीले के निकाल्नुस् a निकाल्नुस् b निकाल्नुस् y को इक्वेसन निकाल्नुस् है त सो अब हामीले a को भ्यालु पनि निकाल्न सक्छौं b को भ्यालु पनि निकाल्न सक्छौं र इक्वेसन पनि निकाल्न सक्छौं सो नाउ a को भ्यालु निकाल्न हाम्रो फर्मुला के थाहा छ a = समेसन y / n समेसन y हेर्नुस् त कति छ 623 डिवाइडेड बाइ n को भ्यालु कति छ 7 623 डिवाइडेड बाइ 7 गर्दाखेरि कति आयो हामीलाई 89 आयो
सो अर्को b को भ्यालु निकाल्न हामीले के थाहा छ भन्दाखेरि फर्मुला समेसन xy डिवाइडेड बाइ समेसन x स्क्वायर। सो यो हेर्नुस् त समेसन xy हाम्रो कति छ 56 डिवाइडेड बाइ समेसन x स्क्वायर कति छ 28। यो गर्दाखेरि कति भयो 56 डिवाइडेड बाइ 28 गर्दाखेरि कति आउने भयो 2 आउने भयो। सो a को भ्यालु पनि आयो b को भ्यालु पनि आयो। अब हामीले के निकाल्न सकिन्छ यो इक्वेसन हामीलाई थाहा छैन द रिक्वायर्ड ट्रेन्ड इक्वेसन के हुने भयो y इक्वल्स टु के हुने भयो a को भ्यालु भनेको 89 प्लस b को भ्यालु कति छ 2x हुने भयो है त। सो अब हामीले यो सबै इयरको हामीले के निकाल्नु पर्छ ट्रेन्ड भ्यालु निकाल्नु पर्छ। अगेन ट्रेन्ड भ्यालु अब फर 2004 को लागि x इक्वल्स टु x को भ्यालु हेर्नुस् त कति छ x को भ्यालु कति छ -3 छ हो -3। सो y इक्वल्स टु के हुने भयो 89 प्लस 2 इन्टु -3 यो कति हुने भयो 89 - 2 3 6 भनेपछि कति हुने भयो यो 83 हुने भयो। ओके न 2004 को लागि। फेरि 2005 यसरी नै सबैको निकाल्नुस्। x इक्वल्स टु कति छ हामीलाई x इक्वल्स टु -2 छ y इक्वल्स टु के हुने भयो 89 प्लस 2 इन्टु -2 हुने भयो भनेपछि 89 - 4 हुने भयो कति हुने भयो 85। यसरी लेख्दै पनि जानुस् है। यसको लागि कति हुने भयो 83 यसको लागि ट्रेन्ड भ्यालुज कति हुने भयो 85 हुने भयो। फेरि अर्को फर 2006 x इक्वल्स टु x को भ्यालु हेर्नुस् त 2006 को लागि x को भ्यालु कति छ -1 छ -1। सो y को इक्वेसन हाम्रो के थाहा छ 89 प्लस 2 इन्टु -1 गरिदिने भनेपछि के हुने भयो 89 - 2 हुने भयो यो कति हुने भयो 87। यो के को लागि हो 2006 को लागि 2006 को लागि ट्रेन्ड कति रहेछ 87 हुने रहेछ। सो फेरि 2000 कति को लागि फर 2005 को लागि x इक्वल्स टु कति छ 0 छ। सो y इक्वल्स टु के हुने भयो 89 प्लस 2 इन्टु 0 भनेपछि यो कति हुने भयो 89 हुने भयो। सो यसको चाहिँ कति हुने भयो 89। फेरि यसै नै 2007 को लागि हो यो 2000 फर 2008 को लागि पनि निकाल्नुहोस्। x इक्वल्स टु x को भ्यालु कति हुने भयो x को भ्यालु 1 हुने भयो। सो y इक्वल्स टु 89 प्लस 2 इन्टु 1 इक्वल्स टु 89 प्लस 2 इक्वल्स टु कति हुने भयो 91 हुने भयो। सो 2008 को लागि हेर्नुस् त 2008 को लागि यो कति हुने भयो 91 हुने भयो। यसरी नै तपाईहरु 2009 को पनि निकाल्नुहोस्। सो 2009 को लागि हेर्नुस् त फर 2009 को लागि x को भ्यालु हाम्रो कति छ 2009 को लागि x को भ्यालु 2 छ। सो y को हाम्रो ट्रेन्ड भ्यालु कति छ भन्दाखेरि 89 प्लस 2 इन्टु 2 भनेपछि यो कति हुने भयो 89 प्लस 4 हुने भयो यो कति हुने भयो 93 हुने भयो। फेरि यसै नै फर 2010 को लागि x को भ्यालु कति हुने भयो x को भ्यालु 3 हुने भयो। सो y इक्वल्स टु कति हुने भयो 89 प्लस 2 इन्टु 3 सो कति हुने भयो 89 प्लस 2 3 6 यो गर्दाखेरि कति हुने भयो 95। सो यसको लागि कति हुने भयो 93 हुने भयो ट्रेन्ड भ्यालु र यसको लागि कति हुने भयो 95 हुने भयो। अब हामीले यो भयो ट्रेन्ड भ्यालुहरु सबै निकाल्यौं। अब हामीलाई अर्को के पनि चाहिन्छ रे अर्को भनेको एस्टिमेट सेल्स पनि निकाल भनेको छ। कहिलेको लागि एस्टिमेट सेल्स निकाल्नु पर्ने छ 2014 को लागि। सो एस्टिमेट सेल्स फर 2014 निकाल्नु पर्यो। यसको लागि हामीलाई x चाहिन्छ अहिलेको जसरी हो के हैन x को भ्यालु चाहिएन। सो x को भ्यालु निकाल्ने x को भ्यालु कति हुन्छ 2014 माइनस 2007 गर्दाखेरि कति आउने भयो 7। सो फर 2014 x इक्वल्स टु कति रहेछ 7 रहेछ ओके न। यो सेम प्रोसेस है x इक्वल्स टु कति रहेछ 7। नाउ y को भ्यालु के हुने भयो y इक्वल्स टु 89 प्लस
2 into 7 कति हुने भयो 89 plus 2 7 जा 14 यो कति हुन्छ 89 plus 14 गर्दाखेरि हाम्रो कति आयो 103 in 1000 in 000 रुपीज ओके न भनेपछि हाम्रो कति हुने रहेछ रुपीज 1,03,000 यसरी हामीले के निकाल्न सकिन्छ एस्टिमेट सेल्स निकाल्न सकिन्छ सो लिस्ट स्क्वायर मेथडबाट हामीले ट्रेन्ड भ्यालु निकाल्न एकदमै सिम्पल छ पोलिसीमा ट्रेन्ड इक्वेसन हामीलाई के हो भनेर थाहा हुनुपर्छ त्यो भनेको के हो y = a + bx a भनेको हामीले कसरी निकाल्न सकिन्छ भन्दाखेरि समेसन y / n n भनेको नम्बर अफ इयर्स यदि हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि n अडमा छ कि त इभनमा छ त्यो एकदमै मजाले ख्याल गर्नुपर्छ अडमा छ भने सिम्पल मिडल एज लिन्छ मिडल इयर लिन्छ भने इभनमा छ भने चाहिँ तपाईले के गर्नुपर्छ भन्दाखेरि जुन मिडल एजहरुको ग्यापिङलाई डिभाइड गरेर हामीले के गर्छौं बिचको एज लिन्छौं है त त्यो डिफरेन्स छ र 2 टाइम्स t माइनस जुन हाम्रो एभरेज इयर आको हुन्छ त्यो गरेर हामीले के निकाल्छौं x को भ्यालु निकाल्छौं त्यति मात्र डिफरेन्ट हो अड र इभनमा अरु सबै सेम छ यसरी हामीले ट्रेन्ड भ्यालु निकाल्छौं र एस्टिमेट सेल्स निकाल्न सक्छौं 2014 को लागि फ्युचरको एस्टिमेट सेल्स निकालेको है त यो चाहिँ यसरी हामीले के गर्न सक्छौं सल्भ गर्न सक्छौं अब पार्ट 2 मा चाहिँ म तपाईहरुलाई सिजनल भेरिएसनको क्वेशन गरेर देखाउने छु सो हाम्रो भिडियो राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियो तपाईहरुको साथीलाई पनि शेयर गरिदिनु होला हस् धन्यवाद